अहिले म दाउने आइपुगेँ होइन, दाउने बजार क्षेत्र। र यहाँनिर यति मात्रै नबनेको होइन, यो अब अगाडि चाहिँ पुल छ, पुलनिर नबनेको छ। खास गरी त्यति नै हो अहिले नबनेको। यहाँनिर हेर्नुहोस्, हो यहाँनिर हो नबनेको। यतै पनि यहाँ बन्दैछ। यहाँ पनि अब हो यहाँनिर गाह्रो छ। यतापट्टि यो ढलान पनि भइसकेको छ होइन, यति गाह्रो छ। अब अहिले छिट्टो समयमा चाहिँ बर्खाभन्दा अगाडि यो चाहिँ बनिसक्नुपर्छ। यहाँ जाम यसै कारणले लाग्छ किनकि यहाँ साँघुरो छ अहिले। तर यहाँसम्म फेरि बनिसकेको छ अगाडि। हेर्नुहोस्, यो दाउने बजार क्षेत्रमा छु यति बेला र तपाईँलाई यताको दृश्य देखाइरहेको छु। लगभग बजार क्षेत्रको चाहिँ यतापट्टि पनि बनिसकेको छ, खासै बाँकी चाहिँ छैन, कतै कतै मात्रै बाँकी छ। र त्यहीँनिर मेन चाहिँ अहिले यता पनि अलिकति बाँकी छ यता बनाउन। हेर्नुहोस् यहाँनिर लगभग यो चाहिँ दाउने बजारमा पनि अब सकिएको भन्दा पनि हुन्छ। अब बजार क्षेत्रमा अहिले अवस्था। यो दाउने बजार क्षेत्रको अवस्था हो। यहाँनिर चाहिँ यो जाली राख्ने काम चाहिँ हुँदैछ। ल हेर्नुहोस् यही हो होइन, दाउनेको यो बजार क्षेत्रमा पनि लगभग आरसीसीको ढलान भइसकेको छ 3 लेनको। अब यहाँबाट नवलपुर चाहिँ सकिन्छ सीमा। अब यहाँबाट चाहिँ नवलपरासी हो। ल हेर्नुहोस् यो यहाँसम्मको दृश्य देखाउने प्रयास गरेँ आजको भिडियोमा। नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म दाउनेमा छु र दाउनेको फेरि पनि अवस्था देखाउँदैछु। र अहिले भने दाउनेमा यहाँ नाला बनाउने काम, सरसफाइको काम भइरहेको दृश्य देख्न सकिन्छ। लगभग योभन्दा अगाडिको भिडियोमा म तपाईँलाई दाउने बजारसम्मको दृश्य देखाउने प्रयास गरेको थिएँ। अहिले पनि यहाँबाट म बर्दघाटसम्म देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सफा गरिसकेको छ होइन। सफा गरेर यहाँनिर चाहिँ अब जोइनिङलाई मर्मत गर्दै यसरी अलकत्रा लाएर जोड्ने काम हो। अब यो दाउनेको पश्चिमतर्फ लागेपछि करिब चाहिँ 2 ठाउँमा मात्रै गाह्रो छ, जुन चाहिँ पहिरो खसेको ठाउँ र एउटा चाहिँ त्योभन्दा अगाडि आइपुग्यो। पहिरो खसेको ठाउँभन्दा पनि अगाडिको यहाँनिर यहाँ पनि अब लगभग भइसकेछ। यो यहाँनिर हो खासमा। अहिले यहाँनिर अब यतिको गरिसकेपछि यहाँ पनि अब गाडी चल्छ। अनि यहाँबाट अगाडि थोरै पहिरो खसेको ठाउँ चाहिँ अगाडि छ।
अहिले अप्ठ्यारो भनेको दाउनेको यही ठाउँ हो। यहाँ डोजर देख्न सक्नुहुन्छ। यहाँ पहिरो खस्ने ठाउँ यही हो र यहाँ चाहिँ अब यति हो बन्न बाँकी गाह्रो, यहाँनिर बन्दैछ। ल अब यति बनेपछि दाउनेको यो पुरा हुन्छ। यति नै हो। अब यहाँबाट सर र बर्दघाटसम्म पुगिन्छ। अगाडि खुर्साने पुल छ। खुर्साने पुलमा चाहिँ लेभल मिलाउने काम चाहिँ भइरहेको छ, त्यति हो। अब चाहिँ सकियो त अब 7.5 वर्षमा दाउनेको बल्ल कम्प्लिट भयो। यहाँनिर यति बाँकी छ है। यो पनि अब आज बन्दैछ।
यतिखेर बन्द रहेछ, के अरे रोकिएको छ। यहाँ पनि पुरै पानी हालेर अहिले चाहिँ अब म यो दाउनेको बारेमा केही पनि भन्दिनँ, किनकि यहाँ पुरै चाहिँ अब आरसीसी ढलान भइसकेको छ है।